हेलो। ये आनी ओके, गुड इवनिंग क्लास। ल एक दिन गुड साथी इवनिंग सर। पछाडि हामीले कन्टिन्यू गरौँला। ओके, क्वाड क्लास हो नि सर। हजुर हजुर, आजबाट क्वाड क्लास हो। हजुर, कुन सर हुनुहुन्छ सर? म चाहिँ कुन्दन गिरी। ए, यहाँ होस्ट मार्कै दिएको छ फेरि यहाँ। ए होइन होइन, बिमल बिमल सरको छ, एकछिन उहाँले सेटअप गर्दैनछ। Audio check. ल, आजको क्लास चाहिँ तपाईँको युट्युबमा लाइभ पनि हुन्छ है। कसैले छुट्याउनु भयो भने त्यहाँबाट पनि तपाईँले हेर्न पाउनुहुन्छ। सर स्टार्ट आधा बाजा हो नि। ल, अब चाहिँ हामीले यहाँ आज तपाईँले टपिक हेरिहाल्नु भयो, द्याट इज द इन्डो क्राइनोलोजी अफ द म्यामल भनेर आज हामी टपिक पढ्छौँ। र इन्ट्रान्स प्रिपरेसनको लागि एकदमै ग्रुपमा पनि लिङ्क पठाइदिनु भएको छ। ग्रुपमा लिङ्क पठाइदिनु भएको छैन सर, एकचोटि ग्रुपमा लिङ्क पठाइदिनुहोस्, यहाँ कसैले सोध्दै हुनुहुन्छ। सो लेट इट बी, अब हामीले डिस्कस गरौँ यो इन्डो क्राइनोलोजी। ल, मैले अघि पनि चाहिँ तपाईँले अगाडि पनि क्लासमा पढाउने बेलामा पनि मैले चाहिँ तपाईँले भनिआएको थिएँ, यो इन्डो क्राइनोलोजी जुन अहिले हामी पढिरहेछौँ एकदमै इम्पोर्टेन्ट। इक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि हेर्ने हो भने यहाँबाट जहिले पनि क्वेसन सोधेको सोध्या छ। र आजको क्लासमा हामीले स्पेसली के डिस्कस गर्छौँ भन्दाखेरि, के सर डिस्कस माइक अफ गर्छौँ गर्न भने भन्नु न। तपाईँहरूलाई हामीले यसमा पहिलाको क्वेसन र प्रोबेबल क्वेसन, भनेको पहिला सोधिसकेको क्वेसनहरू, हामीले यसलाई दुई स्टेपमा हामीले यसलाई तपाईँले पढाउँछौँ। आज जुन हामी पढाउँछौँ तपाईँहरूले सर विगतमा सोधेका क्वेसनहरू,
त्यो क्वेसनहरू हामी पहिला गराउँछौँ र त्यस पछाडि अब प्रोबेबल कस्तो टाइपको क्वेसन अब आउन सक्छ भनेर त्यसको कुराहरूलाई हामीले यहाँ डिस्कस गर हामीले के गर्छौँ क्लासमा अगाडि बढाउँछौँ। ओके सो अब त्यसमै हामी साउन्ड त सुनिरहनुभएको छ है सबैले? अँ एस सर म यहाँ सुनिरहेको छु देवल सर। होइन एस राइट एस सर सुन्नुभएको छ है? ल खोइ त साउन्ड सुन्नुभएको छैन कि क्या हो उहाँहरू? सुनिरहेको छु सर। सुनिरहेको छ सर। ए ए ल ओके ओके सो अब चाहिँ हामी अगाडि जाउँ है। सो द नेक्स्ट ल ओके ठिक छ ठिक छ। अब चाहिँ हेर्नु त अब एकदम सजिलो क्वेसनबाट हामी जाउँ। यो चाहिँ आइएम 2016 सोधेको छ हेर्नु त के होला यसको एन्सर। लिङ्क पठाइदिनु भन्दै हुनुहुन्छ त सर। हेलो के को लिङ्क हो सर त्यो पठा माग्ने? ल एन्सर चाहिँ कमेन्ट गर्नुहोस् ल तपाईँहरू के होला यसको एन्सर। पेनक्रियाज पेनक्रियाज यसको साउन्ड किन यस्तो छैन साउन्डै छैन यसमा। ल भेरी गुड भेरी गुड ल एन्सर आइरहेको छ ल हेर्नु त कुन होला द एन्सर इज डी ल सर। यो यो इन्डोग्राइन भनेको कस्तो साउंड आया ना सर? साउंड आए ना सर? हेलो साउंड सुन भएन? सुन न सर, सुरुदेखि स्टार्ट गर्नु न सर। अहिले चाहिँ सुनियो, अघि सुनिरहेको थियो फेरि बिचमा हरायो। ए ए ए ल अब चाहिँ साउन्ड तपाईँले सुन्नुहुन्छ क्लियरली ल ओके सो हेर्नु त अघि फ्यान अन थियो त्यही भएर ल हेर्नु त यो क्वेसन नम्बर टूमा के भनिएको छ। यो चाहिँ आइएम 2010 तपाईँहरूले सोधेको क्वेसन हो। के सोधेको छ भन्दाखेरि ग्लुकागोन इज द हर्मोन सेक्रेटेड क्रोम कहाँबाट सेक्रेसन हुन्छ भन्नु त। लिभर ल कमेन्ट गर्नुहोस् कमेन्ट गर्नु तपाईँहरू सबै। ल कमेन्ट्स गर्नुहोस् है तपाईँहरूले कमेन्ट्स गर्दै जानुहोस्। लिभर ल एकजनाले लिभर भन्नुभयो ल अरू सी सी सर माइक अन गर्न मिल्छ एन्सर दिएर फेरि अफ गरिहाल्नु। ओके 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 सी सी म्याक्सिममको सी आइरहेको छ बी ल बी पनि आयो ल अब यहाँ ध्यान दिएर सुन्नुहोस् है। लिभर सर म्याक्सिममको एन्सर के आयो यहाँ बी पनि भन्नुभएको छ ल एन्सर इज द पेनक्रियाजेस। ओके ल अब पहिला यहाँ ध्यान दिएर हेर्नुहोस् यो पेनक्रियाजलाई तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो जुन पेनक्रियाज छ यसको 99% पार्ट के हुँदो रहेछ भन्दाखेरि द्याट इज द एक्जोक्राइन एक्जोक्राइन र 1% पार्ट मात्र 1% पार्ट मात्र के हुँदो रहेछ भन्दाखेरि यिनीहरूको द्याट इज द इन्डोक्राइन इन्डोक्राइन। अब यो 1% पार्टमा पनि चाहिँ तपाईँले हेर्नुहुन्छ भन्दाखेरि
यसमा के हुँदो रहेछ भन्दाखेरि डिफरेन्ट सेलहरू हुँदो रहेछ। एउटा हामी के भन्छौँ अल्फा सेल, अर्को हामी के भन्छौँ बिटा सेल, र अर्को गामा या डेल्टा सेल। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, यो अल्फा सेलले जहिले पनि के सेक्रेसन गर्दो रहेछ भन्दाखेरि द्याट इज द ग्लुकागोन, ग्लुकागोन सेक्रेसन गर्दो रहेछ। ओके, यो जुन बिटा सेल चाहिँ तपाईँले देखिरहनु भएको छ इएफके सेक्रेसन गर्छ द्याट इज द इन्सुलिन, सेक्रेसन गर्छ इन्सुलिन। अन्त यसले के सेक्रेसन गर्दो रहेछ भन्दाखेरि यहाँ लेख्नु द्याट इज द सेक्स हर्मोन सेक्रेसन गर्छ। सो द एन्सर के होला त्यसको एन्सर भेन्चरी द पेन्क्रियाज नट लिभर है। लिभरले कुन हर्मोन सेक्रेसन गर्छ भन्नु त, लिभरले सेक्रेसन गर्ने हर्मोन हो द्याट इज द सोम्याटोमेडिन। यो हर्मोन सम्झिराख्नुहोस्, यो चाहिँ सेक्रेसन कसले गर्दो रहेछ द्याट इज द लिभरले। कहिले काहीँ चाहिँ तपाईँले के सोधिहाल्छ भने यो इरिथ्रोपोएटिन, इरिथ्रोपोएटिन पनि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि कसले कसले बनाउँदो रहेछ द्याट इज द इरिथ्रोपोएटिन पनि द्याट इज द लिभरले बनाउँछ। यो हर्मोनहरू दियो भने हामीले के भन्न सक्छौँ द्याट इज द हजुर त कहाँ टाढा बसेर बोले जस्तो आयो कि आवाज, लास्ट बेन्चमा बसेर सुने जस्तो फिल भयो। क्लियर छ तर तपाईँ कहाँ बोल्नुभयो, हामी कहाँ भयो जस्तो भयो कि, त्यो अगाडि त तपाईँले पढाएको हामी चाहिँ ब्याक बेन्चमा बसे जस्तो भयो कि यहाँ त। ल अब साउन्ड आइरहेको छ क्लियर? अहिले ठिक छ। ल ओके ओके ओके, त्यो अलि लाइभ स्ट्रिमिङ गर्दाखेरि त्यो साउन्ड सायद काटेर आएको छ। ल हेर्नु त मैले फेरि पनि यसलाई रिपिटेड गरेँ, हेर्नु त ग्लुकागोन इज द हर्मोन सेक्रेटेड बाई के भनेको छ भन्दाखेरि सेक्रेटेड फ्रम द्याट इज द पिनियल बडी, पेनकेरियाजेस, लिभर र पिट्युटरी बडी। अब यसमा हामीले के भन्छ भन्दाखेरि द एन्सर इज द पेनकेरियाजेस। एन्सर के छ भन्दाखेरि पेनकेरियाजेसको हेर्नुहुन्छ भन्दाखेरि के भन्छ भन्दाखेरि 99% पार्ट त्यसको के छ भने द्याट इज द एक्जोक्राइन पार्ट हो। एक्जोक्राइन पार्ट भनेको तपाईँले थाहा पाउनुभएको छ यसले के सेक्रेसन गर्छ, इन्जाइम सेक्रेसन गर्छ द्याट इज द पेनकेरियाटिक जुस, र त्यसले केमा हेल्प गर्छ डाइजेसनमा हेल्प गर्छ। र यसको ओन्ली 1% पार्ट के हुँदो रहेछ भन्दाखेरि द्याट इज द इन्डोक्राइन पार्ट हो। त्यो 1% पार्टमा पनि हेर्नुहुन्छ भने यिनीहरूसँग तिनवटा डिफरेन्ट सेल छ, फर्स्ट वान द्याट इज द अल्फा सेल, नेक्स्ट वान द्याट इज द बिटा सेल, एन्ड द नेक्स्ट वान द्याट इज द डेल्टा या गामा सेल। अब अल्फा सेलको काम के छ भन्दाखेरि जहिले पनि ग्लुकागोन सेक्रेसन गर्ने, बुझ्नुभयो कि नै? बिटा सेलले के सेक्रेसन गर्दो रहेछ द्याट इज द इन्सुलिन सेक्रेसन गर्दो रहेछ, अनि यो डेल्टा या गामा सेलले के सेक्रेसन गर्दो रहेछ भन्दाखेरि द्याट इज द सेक्स हर्मोन सेक्रेसन गर्दो रहेछ। सो यहाँ क्वेसन के सोधा छ, ग्लुकागोन, सो ग्लुकागोन कसले सेक्रेसन गरिरहेको छ पेनक्रियाजिसको, कुन अझ स्पेसिफिक सोध्यो भने द्याट इज द अल्फा सेल। र तपाईँले थाहा छ यो जुन ग्लुकागोन छ, ग्लुकागोन एन्ड द इन्सुलिन, इन्सुलिन बोथ आर एन्टागोनिस्टिक टु इच अदर, भनेको कुरा के हुन्छ एक अर्काको अपोजिटमा यिनीहरू के गर्दो रहेछ, वर्क गर्दो रहेछ। ग्लुकागोनको सेक्रेसन आइभ भन्यो इन्सुलिनको सेक्रेसन के हुन्छ लो हुनै पर्छ। ओके ऊ भयो भने मलाई यहाँ मेसेज पनि गर्दै गर्नु होला है। ल ओके, ल अब चाहिँ हामी अर्को अर्को चाहिँ हामीले उसमा जानु पर्यो अर्को क्वेसन नम्बर थर्ड। ल ल अब हेर्नु त यहाँ क्वेसन नम्बर थ्री के होला त यसको एन्सर, इफ अ हाइपोथाइरोइड, ल क्वेसन ध्यान दिएर पढ्नुहोस् ल, इफ अ हाइपोथाइरोइड फिमेल गिभ द बर्थ टु द चाइल्ड, कस्तो चाइल्ड बर्थ हुन्छ भनेर यहाँ आइएम 2005 सोधेको छ। ल एन्सर एन्सर कमेन्ट गर्नु त, मेन्टल रिटार्डेसन, ल मेन्टल रिटार्डेसन, ल ए नानीले एकजना नानीले बी भन्नुभयो मेन्टल रिटार्डेसन, ल अरू पनि आओस् ए पनि भन्नुभएको छ हाइपरथाइरोडिजम, ल हाइपरथाइरोडिजम पनि भन्नुभयो, ल बी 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 भनेर आयो, ल बी, ल तपाईँले गर्दै गर्नुहोस् गर्दै गर्नुहोस्, के हुन्छ सी। ल अब यहाँ ध्यान दिएर सुन्नु पर्यो, अहिले अरूको पनि कमेन्ट आओस्, सी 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 आयो म्याक्सिममको, अरूको सी पनि आयो, ल सी पनि एन्सर भन्नुभयो सी डायबिटिज मेलाइटस, ल ल ल ओके ओके ओके, ल सी पनि आयो सी, ए पनि आयो बी पनि आयो सी पनि आयो। अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, पहिला म एन्सर भन्दिनँ, पहिला पहिला यसको बुझौँ है, ध्यान दिएर यो के हुँदो रहेछ भन्दाखेरि यहाँ थाइरोइड आउने बित्तिकै थाइरोइडमा तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि थाइरोइड यसको सेक्रेसन के गर्दो रहेछ, यसले दुईवटा कुरा सेक्रेसन गर्दो रहेछ द्याट इज द T3 T4 जसलाई हामीले थाइरोक्सिन भनेर भन्छौँ, थाइरोक्सिन
अर्को यसले के सेक्रेसन गर्दो रहेछ भने द्याट इज द क्याल्सिटोनिन, क्याल्सिटोनिन राखेको छैन के सेक्रेसन गर्छ क्याल्सिटोनिन। अब हेर्नुहोस् त ध्यान दिएर, अब के भनेको छ यसको हाइपो सेक्रेसन, हाइपोथाइरोइडको हाइपोथाइरोइडको ऊ भयो भने फिमेलमा के हुँदो रहेछ, बच्चा जन्मियो भने त्यो फिमेल जुन प्रेग्नेन्ट फिमेल हुनुहुन्छ त्यो बच्चा दिनुभयो भने कस्तो टाइपको बच्चा हुन्छ त, सो द एन्सर इज द मेन्टल रिटार्ड ओके, मेन्टल रिटार्डेसन हुन्छ। एउटा यसमा के सम्झिनुहोस् भन्दाखेरि, खासमा हेर्नुहुन्छ भन्दाखेरि यो के हुँदो रहेछ भन्दाखेरि यसलाई हामी हाइपोथाइरोडिजम भन्छौँ, के भन्छौँ हाइपोथाइरोडिजम। र यो हाइपोथाइरोडिजमको केसमा के हुँदो रहेछ भन्दाखेरि नर्मली बच्चामा दुईटा क्यारेक्टर्स आउँछ, एउटा चाहिँ के हुन्छ भन्दाखेरि द्याट इज द ड्वार्फिजम पनि हुनसक्छ बच्चा, अर्को चाहिँ हेर्नुहुन्छ भने सिभियर सिभियर मेन्टल रिटार्ड हुन्छ, मेन्टल रिटार्ड बच्चा चाहिँ के हुन्छ उसको मेन्टल चाहिँ प्रोपर रूपमा डेभलपमेन्ट हुँदैन, एकदमै सिभियर सिचुएसन हुन्छ हाइपरथाइरोडिजमको केसमा। भन्नुभयो मैले भन्ने कुरा, हाइपरथाइरोडिजम भनेको के हो भने हेर्नुहोस् त हाइपरथाइरोडिजम भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि द्याट इज द इपिथाल्मिक गोइटर, हाइपोथाइरोडिजम केसमा द्याट इज द एक्जोपाथाल्मिक गोइटर भनेर सम्झिनु पर्छ। यो थियो हाइपरथाइरोडिजमको केसमा यो बुझ्नुपर्छ। यो त यहाँ के छ हाइपो, हाइपो भनेको के हो द्याट इज द बिलो बिलो सेक्रेसन या सिम्पल द्याट इज द अन्डर सेक्रेसन, कम सेक्रेसन जति चाहियो त्योभन्दा कम सेक्रेसन भयो भने के हुँदो रहेछ भन्दाखेरि द्याट इज द बच्चाको केसमा के हुन्छ द्याट इज द मेन्टल रिटार्ड। ओके ल अब चाहिँ हामी फेरि अगाडि जाउँ नेक्स्ट क्वेसन। ल अब हेर्नु त यसमा पनि यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, आइएम 2003 सोधेको क्वेसन छ है, ध्यान दिएर हेर्नुहोस् तपाईँहरू। ल यसको एन्सर के होला ल भन्नुहोस् त कमेन्ट गर्नु त कमेन्ट कमेन्ट। ल यसको एन्सर के होला कोड नम्बर एस्ट्रोजेन एस्ट्रोजेन। ल ल अरू पनि एन्सर आओस्, यहाँ एकजना नानीले एस्ट्रोजेन भन्नुभयो। ल अहिले पनि साउन्ड सुनेन सुनिरहेछ सर, ए साउन्ड सुन्नु भएको छ अहिले? यस सर क्लियरली आइरहेछ। ए ल ल ल ओके ओके ल के होला एन्सर, बी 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 म्याक्सिममको बी एन्सर आइरहेछ। ल अरूको अरूको पनि हामी हेरौँ, फेसबुकमा के आइरहेछ, फेसबुकमा पनि बी नै भन्नुभएको छ। ल ल ओके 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 बी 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 म्याक्सिममको बी। ल अब हेर्नु त मेनोपज, पहिला मेनोपज भनेको के हो पहिला त त्यो कुरा बुझ्नु पर्यो, भनेको यो के हो स्टपेज अफ मेन्स्ट्रुअल साइकल, त्यसलाई हामीले के भन्छौँ द्याट इज द मेनोपज। र मेन्सुरेसन स्टार्टलाई हामी के भन्छौँ मेनार्चे। अब यहाँ के क्वेसन सोधेको छ, मेनोपज इज कजेज ड्यु टु है ड्यु टु द हर्मोन, म्याक्सिममको एन्सर के आयो एस्ट्रोजेन र प्रोजेस्टोन, यो दुईटा हुँदैन, यो रिल्याक्सिन पनि हुँदैन, यो तिनटै कसले सेक्रेसन गर्दो रहेछ ओभ्रीले सेक्रेसन गर्दो रहेछ, सो द एन्सर इज द प्रोलेक्टिन। अब याद राख्नुहोस् है प्रोलेक्टिनको हेर्नुहोस् ध्यान दिएर, प्रोलेक्टिनको हाइपर सेक्रेसन भयो भने के भयो भने हाइपर सेक्रेसन भनेको के हो ओभर सेक्रेसन भनेको जति चाहियो त्योभन्दा धेरै सेक्रेसन भयो भने इट लिड टु द स्टपेज अफ मेन्स्ट्रुअल साइकल, मेन्स्ट्रुअल साइकल यो चाहिँ सम्झिनुहोस्। र स्टपेज अफ मेन्स्ट्रुअल साइकल के भन्छ द्याट इज द एमनोरिया, त्यसलाई के भन्छ एमनोरिया भन्छ। अर्को कुरा हेर्नुहोस् हाइपर सेक्रेसन भयो भने एउटा अर्को पनि के सम्झिराख्नुहोस् भने तपाईँहरूले द्याट इज द एक्सेस प्रोडक्सन अफ मिल्क पनि हुन्छ, एक्सेस प्रोडक्सन अफ मिल्क त्यसलाई के भन्छ भन्दाखेरि एक्जाममा सोध्यो भने यो सोध्न सक्छ है द्याट इज द ग्यालेक्टोरिया, द्याट इज द ग्यालेक्टोरिया। ल
सॉरी यसको चाहिँ एकचोटी फेरि भन्दिन ग्यालेक्टोरियाको बारेमा चाहिँ के भन्नुभएको एकचोटी ग्यालेक्टोरियाको बारेमा चाहिँ फेरि भन्दिन न ग्यालेक्टोरिया भनेको के हो भने एक्सेस प्रोडक्सन अफ मिल्क मिल्कको धेरैभन्दा धेरै प्रोडक्सन भयो भने त्यस्तो कन्डिसनलाई नै हामीले के भन्छौँ ग्यालेक्टोरिया भन्छौँ भनेको कुरा के हो भने जब यो हाम्रो बडीभित्र प्रोलेक्टिन प्रोलेक्टिनको काम के हो सिन्थेसिस अफ मिल्क के गर्छ फिमेल बडीमा यसले के गर्छ सिन्थेसिस गर्छ मिल्कको सिन्थेसाइज गर्छ अब यो जब बडीभित्र प्रोलेक्टिनको लेभल एकदमै धेरै हाई भयो भने त्यसले के गर्दो रहेछ द्याट इज द ग्यालेक्टोरिया क्रिएट गर्दो रहेछ त्यो भनेको कुरा के हो भने एक्सेस प्रोडक्सन अफ मिल्क मिल्कको के हुने धेरैभन्दा धेरै तपाईँहरूको फर्मेसन हुने होइन होइन यो एस्ट्रोजेन र प्रोजेस्टेरोन सेम होइन यो तिनटै सेम होइन अहिले म तपाईँहरूले बताउँछु हेर्नुहोस् म यसलाई मेटेँ है हेर्नुहोस् यो जुन चाहिँ तपाईँहरूको यो एस्ट्रोजेन जुन छ एस्ट्रोजेन र अर्को चाहिँ प्रोजेस्टेरोन र रिलेक्सिन यो तिनटै कुरा यहाँ ध्यान दिएर हेर्नुहोस् यी यो भनेको कसले गर्दो रहेछ भने ओभ्रीले सेक्रेसन गर्ने तिनटा डिफ्रेन्ट हर्मोन छन् यो तिनटा डिफ्रेन्ट हर्मोनमा के सम्झिनु पर्यो भने यो जुन एस्ट्रोजेन छ नि एस्ट्रोजेनको काम के हो भने यसले सेकेन्डरी सेक्सुअल क्यारेक्टर डेभलप गर्छ सेकेन्डरी सेक्सुअल क्यारेक्टर क्यारेक्टर डेभलप गर्छ कहाँ फिमेल बडीमा अर्को हेर्नु त यसको काम के हो भने जसरी हेर्नु त फिमेलहरूको साउन्ड एज चेन्ज हुने ब्रेस्टको डेभलपमेन्ट हुने यो सबै कसले गर्दाखेरि हो भन्दाखेरि द्याट इज द एस्ट्रोजेनले गर्दाखेरि हो अर्को कुरा यो प्रोजेस्टेरोन जुन छ नि यो प्रोजेस्टेरोन भनेको कस्तो भन्दाखेरि इट हेल्प्स इन द मेस्ट्रुअल साइकल फिमेलहरूमा जुन मेस्ट्रुअल साइकल अकर हुँदो रहेछ यो कसको थ्रुले हो भने द्याट इज द प्रोजेस्टेरोनको कामले गर्दाखेरि हो प्रोजेस्टेरोनले गर्दाखेरि के हुँदो रहेछ मेस्ट्रुअल साइकल अकर हुँदो रहेछ ओके यो प्रोजेस्टेरोन जुन छ नि यसलाई हामीले प्रोटेक्टिङ हर्मोन पनि भन्छ सम्झिनुहोस् है यो एकदमै इम्पोर्टेन्ट छ सोध्न सक्छ प्रोटेक्टिङ एमङ विच अफ देम इज द प्रोटेक्टिङ हर्मोन भनेर पनि कहिले काहीँ इक्जाममा सोध्न सक्छ किन यसले प्रोटेक्टिङ हर्मोन भन्यो होला त खासमा ल हेर्नुहोस् त जब तपाईँले थाहा पाउनुभएको छ जब फिमेल प्रेग्नेन्ट हुन्छ प्रेग्नेन्ट हुँदाखेरि के हुँदो रहेछ त खासमा त्यो बेला मेन्स्ट्रुअल साइकल के हुन्छ अकर हुँदैन जब फिमेलको मेन्स्ट्रुअल साइकल अकर भएन भने त्यो बेला प्रोजेस्टेरोनको के काम त सो त्यो बेला प्रोजेस्टेरोनले के काम गर्छ भन्दाखेरि यो जसरी एकछिनको लागि हामी ध्यान दिउँ यो युटेरस हो भने फिमेलको यो युटेरस हो भने एकछिनको लागि यो युटेरसमा यहाँ जो बच्चा डेभलपमेन्ट भइरहेको छ फिटस जुन फिटस छ यो फिटसलाई के काम गर्छ यिनीहरूले प्रोटेक्ट गर्ने काम गर्छ फिटसलाई के काम गर्छ प्रोटेक्ट गर्ने काम गर्छ त्यही भएर यसलाई हामीले के भन्छौँ प्रोटेक्टिङ हर्मोन पनि भन्छौँ सम्झिराख्नुहोस् है यो इम्पोर्टेन्ट हो एकदम सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन मध्ये हुन सक्छ यो ल ओके ओके ल केही क्वेरी छ यसमा केही छ भने भन्नुहोस् है ल यहाँ कमेन्ट गर्नुभएको छ आएको छ साउन्ड ल ओके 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 भेरी गुड ल अब चाहिँ हामी अर्कोमा जाउँ ल अब यहाँ हेर्नुहोस् के होला त क्वेसन नम्बर 5 हेर्नु त सबैले देख्नुभएको छ है ल के होला यसको पेनक्रियास के होला ल कमेन्ट पेनक्रियास सी सी ल सी आइरहेछ ल सी आइरहेछ इन्डोक्राइन ग्ल्यान्ड ल अरूको पनि आओस् के आइरहेछ सी सी म्याक्सिममको सी आइरहेछ ल ए पनि आयो डी पनि आयो अब ए र बी बाँकी छ कसैले ए र बी पनि गरिदिनुहोस् ल ल ल आइरहेछ ल ल ओके ओके डी ए पनि आयो ल डी पनि आइदियो ल डी भनेको एबिसिडी सबै एन्सर आइदियो ल उताबाट पनि आइरहेछ सी सी सुरेश चन्द्र यादवजी ए सी भन्नुभएको छ ल के होला त सो ल ध्यान दिएर हेर्नुहोस् द एन्सर इज द प्रोस्टेट एन्सर के हो द्याट इज द प्रोस्टेट हो नट द ओभ्री थाइरोइड अर पेनक्रियाजेस अघि नै मैले भने ओभ्रीले के सेक्रेसन गरिरहेछ थाइरोइडले के सेक्रेसन गर्छ र पेनक्रियाजेसले के सेक्रेसन गर्छ भनेर
मैले स्टेप बाई स्टेप नै क्वेसन राखेको छु तपाईँहरूलाई सजिलो होस्. ओभरीले कुन हर्मोन सेक्रेसन गर्छ अघि मैले बताएँ, प्रोजेस्टेरोन, एस्ट्रोजेन र रिल्याक्सिन. रिल्याक्सिनको काम के छ भन्दाखेरि अघि मैले छुटाएको छु, यो रिल्याक्सिन भनेको काम, यसको काम के हो भने यसले के गर्दो रहेछ भने ड्युरिङ पार्चुरेसन, है ड्युरिङ पार्चुरेसन, पार्चुरेसन, पार्चुरेसन भनेको के हो भने सिम्पल जुन बेला फिमेलले बच्चा पाउँछ, बच्चा पाउने बेलामा यो युटेरस जुन छ नि, युटेरसलाई के गर्दो रहेछ भन्दाखेरि कन्ट्रेक्सन एन्ड रिल्याक्सेसन, कन्ट्रेक्सन एन्ड द रिल्याक्सेसन, रिल्याक्सेसन भनेको खुम्चिन र फुक्नलाई हेल्प गर्ने काम कसले गर्दो रहेछ, यही रिल्याक्सिनले गर्दो रहेछ, जसले गर्दाखेरि के हुन्छ बच्चा चाहिँ इजिली पार्चुरेट होस्, रिलिज होस्. सो रिल्याक्सिनले त्यहाँ हेल्प गर्दो रहेछ. सो ओभरीको तिनवटा हार्मोन, एउटा हामीले के भन्यौँ प्रोजेस्टेरोन, अर्को हामीले के भन्यौँ एस्ट्रोजेन, अर्को हामीले के भन्यौँ द्याट इज द रिल्याक्सिन, तिनवटा. अर्को थाइरोइडको अघि मैले तपाईँले भने द्याट इज द टी थ्री टी फोर, द्याट इज द थायरोक्सिन, थायरोक्सिन, यसलाई ट्राई थाइरोड आयोडो थायरोडक्सिन भनेर पढेर आउनुभएको छ, र अर्कोलाई टेट्रा आयोडो थायरोडक्सिन भनेर पढेर आउनुभएको छ तपाईँहरूले. अर्को चाहिँ क्याल्सिटोनिन, क्याल्सिटोनिन. अब यसको काम के हो, यसले हाम्रो बडीभित्र आयोडिनको लेभल मेन्टेन गरेर राख्ने काम गर्छ. अर्को चाहिँ यसको थुप्रै काम छ, बिएमआर हाम्रो बेसल मेटाबोलिक रेटलाई पनि मेन्टेन गरेर राख्ने काम कसले गर्दो रहेछ, यसैले. क्याल्सिटोनिनको काम के हो भने यसले हाम्रो बडीभित्र क्याल्सियम लेभललाई मेन्टेन गरेर राख्छ. सो थाइरोइडमा चाहिँ यति कुरा सम्झिनु पर्यो यो. र पेनक्रियाजिसको भर्खरै मैले भने पेनक्रियाजिसले के गर्दो रहेछ, यसको 1% पार्ट मात्र के छ इन्डोक्राइन पार्ट हो, 1% पार्टमा पनि अल्फा बिटा र डेल्टा या गामा. अल्फाले के सेक्रेसन गरिरहेको थियो, ग्लुकागोन, ग्लुकागोन. बिटाले के सेक्रेसन गरेको थियो, इन्सुलिन. र यसले के सेक्रेसन गरेको थियो, सेक्स हर्मोन. यो नामहरू सम्झिराख्नुपर्छ है तपाईँहरूले, एकदम इम्पोर्टेन्ट कुराहरू. यो चाहिँ हेर्नुहोस् क्वेसन गाह्रो सोध्दैन, तपाईँले एउटा के बुझ्नुहोस् भन्दाखेरि इक्जाममा क्वेसन गाह्रो सोध्दैन, तपाईँले पढेकै क्वेसन सोध्छ. हेर्नु न इक्जाम 12 क्लास ब्याचलर मास्टर्सको त क्वेसन सोध्दैन तपाईँहरूलाई, सोध्ने भनेको प्लस टूकै क्वेसन हो. जस्ट तपाईँले त्यहाँ अप्सनलाई प्रोपर रूपमा हेरिदिनु पर्यो, के अप्सन सोध्याएको छ र क्वेसनमा के भनेको छ, त्यति मात्र चाहिँ तपाईँले ध्यान दिइदिनु भयो भने नाम निस्किन्छ. ल अर्को कुरा यसमा के ध्यान दिनुपर्छ भन्दाखेरि खासमा इन्ट्रान्स हो नि, इन्ट्रान्स मैले सायद सुरुको क्लासमा पढाउने बेलामा पनि मैले चाहिँ तपाईँले भनेको छु, फिजिकलको भाइ बहिनीहरूले मलाई चिन्नुहुन्छ होला, अनलाइनमा त मैले थोरै टपिक मात्र पढाएँ. खासमा के हुँदो रहेछ भन्दाखेरि इन्ट्रान्स जुन छ नि, इन्ट्रान्स तपाईँले सिलेक्सनको लागि हुँदै होइन. के भनिन्छ भन्दाखेरि इन्ट्रान्स इज नट फर द सिलेक्सन, इट इज फर रिजेक्सन. यसको मतलब सर, कुनै पनि इन्ट्रान्सको मोटो नै यही हुन्छ, इन्ट्रान्सले कहिले पनि तपाईँले सिलेक्ट गर्न खोज्दै खोज्दैन, तपाईँ कहाँ बिगार्नुहुन्छ कहाँ चिप्लिनुहुन्छ कि तपाईँले त्यहाँबाट फालोस्, इन्ट्रान्सकै मोटो नै त्यही हो. त्यही भएर तपाईँले यस्तो बन्नुपर्छ कि मैले मेरो सिलेक्सन हुन्छ नै हुन्छ, इन्ट्रान्सले जस्तो सुकै क्वेसनलाई किन बाङ्गो नबनाओस्, डज नट म्याटर, हामीले राइट गरेर नै आउँछौँ. ओके ल, सो द एन्सर इज द प्रोस्टेट. सर प्रोस्टेटको बारेमा पनि भनिदिनु न. ओके ल अब चाहिँ हामी अर्को क्वेसनतिर जाम. सर प्रोस्टेटको बारेमा भनिदिनु न. के भन्नुभएको, साउन्ड के भयो गुरु, साउन्डै आएन त. यो तपाईँको यो चाहिँ रिप्रोडक्टिभ अर्गनसँग एसोसिएटेड भएको ग्ल्यान्ड हो, प्रोस्टेट ग्ल्यान्ड. यो मेलमा पाउने एउटा स्पेसल टाइप्सको ग्ल्यान्ड हो, यो रिप्रोडक्टिभ सिस्टमको ग्ल्यान्ड हो यो. खोइ त यो गएन त. ल सर प्रोस्टेट ग्ल्यान्डको कुनै हार्मोनहरू हुँदैन, के भन्नुभएको प्रोस्टेट ग्ल्यान्डको चाहिँ कुनै पनि हार्मोनहरू हुँदैन, त्यसले हर्मोन सेक्रेसन गर्दैन नानी. त्यसले सेक्रेसन गर्ने भनेको तपाईँको स्पर्म्स फर्मेसन गर्नमा हेल्प गर्छ, बुझ्नुभयो कि नै, त्यसले चाहिँ अर्को हर्मोन सेक्रेसन चाहिँ गर्दैन. ल ओके अब यो क्वेसन हेर्नु त के होला त यो. ल ल ओके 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 डी आइरहेछ, सेक्स हर्मोन आर स्टेरोइड्स, स्टेरोइड्स हर्मोन. भेरी गुड. ल स्टेरोइड म्याक्सिममले स्टेरोइड, स्टेरोइड्स कसैको अर्को एन्सर आएन. ल भेरी गुड, भेरी गुड. ल ल ओके भेरी गुड. ल एन्सर इज द स्टेरोइड नै हो. अब यहाँ ध्यान दिएर हेर्नुहोस् त तपाईँहरू,
तपाईँले जहिले पनि कुरा कुनै पनि सेक्स हर्मोन किन नदियोस्, तपाईँले सेक्स हर्मोन कुनै पनि सेक्स हर्मोन आइदन अक्डिटोसिन दियोस्, तपाईँको अघि मैले भनेको थिएँ टेस्टोस्टेरोन दियोस्, तपाईँले आउने बित्तिकै के सम्झिनु होला भने त्यो सबै के हो एस्टेरोइड नै हो। यसमा केही कुराहरू तपाईँले अलि अझ पनि बुझ्नु पर्यो, जसरी कहिले काहीँ के सोधिदिन्छ भन्दाखेरि पेप्टाइड हर्मोन भनेर सोधिदिन्छ, अहिले नेक्स्ट नेक्स्ट क्वेसनमा साथ सोध्छ तपाईँले भन्छ पनि कुन हो भने पेप्टाइड हर्मोन कुन कुन हो भनेर पेप्टाइड हर्मोन। सो यसको तपाईँले ट्रिक त बनाउनै भएको होला पढ्नको लागि, तर मैले चाहिँ यसमा तपाईँले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सम्झिनलाई म के बताउँछु भन्दाखेरि तपाईँले कहिले इक्जाममा नबिग्रिने खालको, जसरी हाइपोथेलेमस सम्झिनु होला हाइपोथेलेमस। अब हाइपोथेलेमसले सेक्रेसन गर्ने कुन कुन हर्मोन हुन् स्पेसली हेर्नुहुन्छ भने दुईवटा हर्मोन, द्याट इज द इनहेबिटिङ र सेक्रेटिङ हर्मोन भन्छौँ हामी त्यसलाई हाइपोथेलेमस। त्यसले एउटा के गर्छ रिलिजिङ रिलिजिङ अनि अर्को चाहिँ इनहेबिटिङ। अब के हुन्छ त्यसमा चाहिँ गोनाडोट्रोपिक रिलिजिङ हर्मोन गोनाडोट्रोपिक इनहिबिटिङ हर्मोन त्यो कुराहरूलाई सम्झिने। हाइपोथेलेमस हर्मोनले स्पेसली कस्तो टाइपको हर्मोन हुन्छ भन्दाखेरि द्याट इज द पेप्टाइड हर्मोन हुन्छ। अर्को चाहिँ पिट्युटरीलाई पनि सम्झिनु, पिट्युटरीको सर्टेन हर्मोनहरू पिट्युटरीका सर्टेन हर्मोनहरू तपाईँहरू कस्ता छन् पेप्टाइड छन्। फर इक्जाम्पल एडिनोकोर्टिकोट्रोपिक हर्मोन के भन्नुभएको उहाँहरूको नेट बिग्रियो होला, आवाज त क्लियर नै आइरह अघिदेखि। ए साउन्ड साउन्ड तपाईँले सुन्नुभएको छैन भने एकचोटि लग आउट गर त्यहाँबाट फेरि जोइन गर्दा हुन्छ। ल अब यहाँ ध्यान दिनुहोस् है, हाइपोथेलेमसको मैले कुरा गरेँ अघि, यसमा इनहिबिटिङ र रिलिजिङ हर्मोन दुइटा कुरा तपाईँले बुझ्नु पर्यो। अर्को पिट्युटरीको सर्टेन हर्मोनहरू जुन पेप्टाइड हर्मोन जसरी एसिटिएच भयो, त्यस पछाडि ग्रोथ हर्मोन पनि कस्ता हुन् पेप्टाइड हर्मोन नै हुन्। त्यस पछाडि अर्को द्याट इज द मेलानोसाइट स्टिमुलेटिङ हर्मोन पनि कस्ता हुन् द्याट इज द, त्यस पछाडि अघि मैले तपाईँले बताएको थिएँ प्रोलेक्टिन यो पनि कस्ता हर्मोन हुन् द्याट इज द पेप्टाइड हर्मोन नै हुन्, यो कुरा बुझ्नु पर्यो। त्यस्तै यो पेनकेरियाजले सेक्रेसन गर्ने, पेनकेरियाजले सेक्रेसन गर्ने द्याट इज द इन्सुलिन र ग्लुकागोन, अघि मैले भनेको थिएँ इन्सुलिन र ग्लुकागोन यिनीहरू पनि कस्ता हुन् द्याट इज द पेप्टाइड हर्मोन नै हुन्। बुझ्नुभयो मैले भन्ने कुरा? त्यस्तै कहिलेकाहीँ चाहिँ तपाईँले के सोधिदिन्छ भन्दाखेरि अब डिफ्रेन्ट फर्ममा एमिनो एसिड हर्मोनहरू कुन कुन हुन्, सो एमिनो एसिडमा चाहिँ तपाईँले एमिनो एसिडमा के सम्झिनुहोस् भने एमिनो एसिडमा स्पेसली चाहिँ तपाईँले के सम्झिनु पर्यो भने सिम्पल एड्रिनल ग्ल्यान्डले सेक्रेसन गर्ने हर्मोन, एड्रिनल ग्ल्यान्डले सेक्रेसन गर्ने हर्मोन, एड्रिनल ग्ल्यान्डले अब कुन कुन हर्मोन सेक्रेसन गर्छ यसमा डिफ्रेन्ट छ, जसरी यसमा तपाईँले सम्झिनलाई के सम्झिनुहोस् भन्दाखेरि अहिलेको लागि द्याट इज द इपिनेफ्रिन इपिनेफ्रिन अनि अर्को चाहिँ नन इपिनेफ्रिन नन इपिनेफ्रिन, यिनीहरू के हुँदोरहेछ भन्दाखेरि द्याट इज द एमिनो एसिड हर्मोन हुन्। त्यस्तै अर्को हेर्नुहुन्छ भन्दाखेरि एउटा हाम्रो हाइपोथेलेमसले सेक्रेसन गर्ने डोपामिन, डोपामिन यो पनि कस्ता हर्मोन हुन् द्याट इज द एमिनो एसिड हर्मोन। त्यस्तै थाइरोइडको हर्मोन सम्झिनु पर्यो थाइरोक्सिन, यो पनि कस्ता हुन् द्याट इज द एमिनो एसिड हर्मोन हुन्। ओके यो चाहिँ यसमा सम्झिराख्नुहोस् तपाईँहरू। अर्को एउटा अर्को पनि तपाईँले बुझिराख्नुहोस् लिपिडको, लिपिड अब लिपिड कहिले काहीँ सोध्छ लिपिड डेरिभेटिभ हर्मोनहरू कुन कुन हुन्, सो लिपिड डेरिभेटिभ हर्मोनमा के सम्झिनु भन्दाखेरि तपाईँले स्पेसली गोनाड्सले सेक्रेसन गर्ने, ल गोनाड्सले सेक्रेसन गर्ने हर्मोनहरू द्याट इज द लिपिड डेरिभेटिभ हुन्छ। अर्को चाहिँ एउटा किडनीले सेक्रेसन गर्छ द्याट इज द क्याल्सिट्रोल, क्याल्सिट्रायल हर्मोन पनि चाहिँ तपाईँहरूको कस्ता हुन् भने द्याट इज द लिपिड डेरिभेटिभ हर्मोनहरू हुन्। ओके र अघि मैले भनेको थिएँ नि एस्ट्रोइड, हेर्नु त यो सेक्स हर्मोन आयो कि नै त्यो के को फर्म हो द्याट इज द लिपिडकै एउटा फर्म हो। ओके ल अब यसमा यति कुरा चाहिँ तपाईँले बुझिसकेपछि हुन्छ हजुर हजुर भन्नुहोस् भन्नुहोस् सर। यिनीहरूको के त्यो पेप्टाइड हर्मोन प्रोटिन्स स्टेरोइड यिनीहरूको त्यो निमोनिक्सहरू हुन्छ नि, त्यो निमोनिक्सहरू याद गर्दा राम्रो कि नगर्दा राम्रो? यसो हुँदो रहेछ हेर्नुहोस् तपाईँले यो सम्झिनु भने यो पिट्युटरीले सेक्रेसन गर्ने यो बरु तपाईँले सम्झिँदा सजिलो हुन्छ, बुझ्नुभयो कि नै निमोनिक्सले तपाईँले त झन् राम्रो हुन्छ। तर तपाईँले कस्तो छ भन्दाखेरि एउटा भनाइ छ बुझ्नुभयो कि नै हाम्रो सरहरूले भन्नुहुन्थ्यो जहिले पनि के भन्छ भन्दाखेरि पुत्र र सूत्र आफै जन्माउनु पर्छ, अरूले जन्माएको पुत्र र सूत्र कहिले पनि काम लाग्दैन,
अहिले त तपाईँले यहाँ सम्झेर पढेर गइहाल्नुहुन्छ, इक्जाममा जाने बित्तिकै के हुन्छ के होला भनेर बिर्सिनुहुन्छ। त्यही भएर या त तपाईँ आफै बनाउनुहोस् ट्रिकलाई, आफै बनाउनुहोस्, नभए अरूले बनाएको ट्रिक तपाईँले काम लाग्दैन, भन्नुभयो कि नै। त्यही भएर मैले बच्चाहरूले प्राय बनाउँदाखेरि आफै ट्रिक बनाउनुहोस्, भेरी गुड, छैन भने तपाईँले मजाले सम्झिने गरी पढ्नुहोस्, ओके। निमोनिक्सले पनि तपाईँले पढ्दा सजिलो हुन्छ, निमोनिक्स पढ्दा हुन्छ, तपाईँहरूको बुकहरू पाउनुभएको छ, त्यो बुकहरूमा निमोनिक्स पनि छ। ल जसरी यसमै तपाईँले हेर्नुहुन्छ भन्दाखेरि पापी सिएम के भनेर भनिएको छ नि, त्यो पनि तपाईँले सम्झिँदा हुन्छ, केही फरक पर्दैन। सम्झिनु पर्यो, जसरी पनि एन्सर गरेर आउनु पर्यो, त्यति हो, ओके। ल अब चाहिँ हामी अर्को क्वेसनतिर जाउँ। ल सायद तपाईँले हेर्नुभयो है, एन्सर हेर्नुभयो है, क्वेसन हेर्नुभयो है। ल यसको एन्सर के होला, ल भन्नु त। अप्सन ए, अप्सन ए पोलिपेप्टाइड। ल ओके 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 ओके। ल अघि मलाई उता उसमा युट्युबमा जानबी साहले भन्नुभएको छ, हामी चाहिँ यु थिङ्क क्रेजी भन्ने संस्थाबाट छौँ है नानी, यु थिङ्क क्रेजी इन्स्टिच्युटबाट अहिले यो पार्ट क्लास हुँदैछ। ल ए अप्सन ए म्याक्सिममको एन्सर आइरहेको छ, ए ए। ल बालकृष्ण आचार्यले पनि के गर्नुभएको छ भने ए नै गर्नुभएको छ। ल ओके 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 ओके, भेरी गुड भेरी गुड। ल ओके ल ओके भेरी गुड, द एन्सर इज द ए नै हो। ल यतिकै छोडिदिनुहोस्, यतिकै छोडिदिनुहोस्, यस महिना कन्टिन्यू गरौँ न। यहाँ आइसकेका छौँ हामी, कहाँ आइसकेका छौँ, ल यो भइसकेको छ, बुर्खा गरौँ। ल द एन्सर इज ए, ओके। ल ओके अब चाहिँ हामी अर्को क्वेसन गरौँ। ल अब यसको हेर्नु त के होला एन्सर, बी। ल अहिले बी नानीले एकजनाले बी भन्नुभयो, ल अरू पनि कमेन्ट आओस् के होला यसको, बी। ल बी म्याक्सिममको बी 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 म्याक्सिममको बी नै बी, बी नै बी। किन तपाईँले सी र डी लागेन, अजिटो सिन र मेलाटोनिन लागेन, ल भेरी गुड एन्सर इज द ए। ल एल्ड्रेस्टोन पनि नानीले भनिहाल्नु भयो, ल ए आयो, अहिले सी र डी आएको छैन। ल अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, यो यहाँ चाहिँ तपाईँले कन्फ्युज हुनुपर्ने, कहिलेकाहीँ कन्फ्युज भइहालिन्छ। नर्मली हामी द एन्सर इज द एड्रिनालिन, अब कहिलेकाहीँ यो तपाईँले सोधिसकेपछि तपाईँले यसमा के बुझ्नुहोस् भन्दाखेरि यो क्याटेकोलामिन एमाइन भन्ने के हो भने, नर्मली स्पेसली यसलाई हामी के बुझ्छौँ भन्दाखेरि यसले तिनवटा कुरालाई स्पेसली फोकस गर्छ। फर्स्ट वान द्याट इज द डोपामिन, डोपामिन। अर्को हेर्नुहुन्छ भने इपिनेफ्रिन, इपिनेफ्रिन। अनि अर्को चाहिँ हेर्नुहुन्छ भन्दाखेरि द्याट इज द नन इपिनेफ्रिन, नन इपिनेफ्रिन। यो तिनटै कुरालाई नै द्याट इज द क्याटेकोलामाइन भन्छ, बुझ्नुभयो कि नै। सो हेर्नुहोस् त, यो डोपामिन इपिनेफ्रिन नन इपिनेफ्रिन सेक्रेसन गर्ने काम कसको, द्याट इज द
एड्रिनालिन अब यो यसमा हेर्नुहुन्छ भन्दाखेरि इपिनेफ्रिन नन इपिनेफ्रिनकै एउटा के हो यो एड्रिनालिन पनि हो सो द एन्सर इज द यो कहाँबाट सेक्रेसन हुन्छ कसले सेक्रेसन गर्छ यसलाई एड्रिनल ग्ल्यान्डले सेक्रेसन गर्दो रहेछ यो चाहिँ हाम्रो के हो गोनाड्स र यसमा पनि एड्रिनल ग्ल्यान्डको पनि चाहिँ हेर्नुहुन्छ भन्दाखेरि अहिले म पढाउँछु यस पछाडिको क्वेसनहरू मात्रै आउँछ यो केही हदसम्म तपाईँहरूको एड्रिनल ग्ल्यान्डले पनि यो सेक्रेसन गर्छ तर एन्सर इज द एड्रिनालिन ओके ल त्यस पछाडि हामी त्यस्तै अब अर्को क्वेसनमा जाम ल ल यो हेर्नुहोस् आइएम 1992 को क्वेसन हो यो यो त एकदम सजिलो छ के होला यसको एन्सर ल भन् त डी ल आइहाल्यो एन्सर डी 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 द एन्सर इज द डी नै हो ठिक छ हेर्नु त यो स्विट भनेको छ बनाना भनेको छ यसमा तपाईँहरूको के हुन्छ द्याट इज द कार्बोहाइड्रेटको कन्सन्ट्रेसन म्याक्सिमम पाउँछ त्यही भएर द एन्सर के हुन्छ हाम्रो द्याट इज द ककम्बरमा जाने ठिक छ एन्सर इज द भन्नै हो अब चाहिँ हामी अर्कोमा जाम ल यो हेर्नुहोस् त यो के होला मेलानिन ल एन्सर अप्सन डी डी ल डी आइरहेछ ल एकछिन वेट गरौँ हामी यसमा डी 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 सबको डी आइरहेछ ल यो मेलानिन कहाँबाट सेक्रेसन हुन्छ भन्छौ नि त मेलानोसाइट सेल्सबाट कसले सेक्रेसन गर्दो रहेछ यसलाई एड्रेनालिन एड्रिनालिन एड्रिनालिनले मेलानिन सेक्रेसन गर्छ र नानी हैन होला गर्दैन सर त्यसले त स्लीप साइकल उ गर्ने हो रेगुलेट गर्ने हो यसलाई यो मेलानिन तपाईहरुले हेर्नुस् ध्यान दिएर स्पेशली यो हाम्रो स्किनको कलरेसन प्रोभाइड गर्ने माथि नै छ स्किनको पिगमेन्टेसन दिने काम कसले गर्दो रहेछ द्याट इज द मेलानिन र यो मेलानिन चाहिँ तपाईँले हेर्नुहुन्छ भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि जसरी पिनियल ग्ल्यान्ड चाहिँ तपाईँले पढ्नुभएको छ पिनियल ग्ल्यान्ड पिनियल ग्ल्यान्डले दुईटा हर्मोन सेक्रेसन गर्छ एउटालाई हामीले के भन्छौँ द्याट इज द मेलाटोनिन अर्को चाहिँ हामी के भन्छौँ सेरोटोनिन सेरोटोनिन यिनीहरू के को लागि रेस्पोन्सिबल हुन् भने स्लिप एन्ड अवेक प्याटर्नको लागि स्लिप एन्ड अवेक प्याटर्न भनेको हामीले जुन सुत्ने र उठ्ने जुन एउटा प्याटर्न छ यसलाई मेन्टेन गरेर राख्ने काम गर्दो रहेछ अर्को कुरा यो मेलाटोनिनको नै केही हदसम्म यो मेलानिन सेक्रेसन गर्छ भनेर भन्छ अर्को कुरा यो पिट्युटरी ग्ल्यान्डमा चाहिँ तपाईँले मिडल तिनवटा लोब पढ्नुभएको छ द्याट इज द एन्टेरियर यता पोस्टेरियर र मिडल यो मिडलले एउटा हर्मोन सेक्रेसन गर्छ स्टिमुलेट गर्छ स्पेसली द्याट इज द एमएसएच त्यसले हामीले के भन्छौँ मेलानोसाइट स्टिमुलेटिङ हर्मोन भनेको कुरा के हो भने यो मेलानिनलाई स्टिमुलेट गर्न हेल्प गर्दो रहेछ यसले एमएसएचले सो स्पेसली यिनीहरू फर्मेसन हुने भनेर तपाईँले दियो भने हामीले के सम्झिने भन्दाखेरि पिनियल बडी नै तपाईँले सम्झिनु होला ओके र यसले के गर्दो रहेछ स्किनको कलर दिने काम गर्दो रहेछ ल त्यस पछाडि हामी फेरि अब अर्को उसमा जाउँ ल अब यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ है यो तपाईँको 2001 बिपिकेआइएचएसमा सोधेको हो यो क्वेसन अब मलाई यसको एन्सर भन्नुहोस् के होला यसको एन्सर ल भन्नु त सर डी डी सर डी डी ल डी डी आइरहेछ ल डी ल ओके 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 डी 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 म्याक्सिममको डी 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 ठिक छ आओस् अरू पनि एन्सर कसैको के आइरहेछ हेरौँ सबलाई डी नै लागिरहेछ डी ब्याक ए होला ल ए पनि आयो ल हेर्नु त ल अरू अरू ल सी सी पनि आयो ल टेस्टिस र ऊ पनि आयो ल अरू ल
अरु ठीक छ ल अब यहाँ ध्यान दिएर सुन्नुस् म्याक्सिमम को एन्सर आयो डी ल अब एन्सर डी आइ सकेपछि अब त्यसको एन्सर त म भन्नु पर्यो हेर्नुस् यहाँ म सुरुबाट नै तपाईले भन्न पर्यो फर्स्ट दैट इज द थायरॉइड र एड्रिनल अब यसको थायरॉइड र एड्रिनल को मैले थायरॉइड को अघि नै भनिसके एड्रिनल मा अहिले एड्रिनल यस पछाडीको क्वेशनहरु आयो भने त्यसमा यो एड्रिनल को कुरा आउँछ म त्यहाँ डिस्कस गर्छु तपाईले एड्रिनल एड्रिनल ले अहिले इपिनेफ्रिन न निपिनेफ्रिन भन्नुभयो अघि मैले भने त्यस पछाडी अगाडिको क्वेशनहरुमा तपाईले बताउँछु एड्रिनल कर्टेक्स र एड्रिनल मेडुला छुट्टा छुट्टै यसको हार्मोन सेक्रेसन गर्छ त्यो पनि क्वेशन छ यसमा अर्को टेस्टिस र एड्रिनल यो त मिल्दै मिलेन भनेको यसले सेक्रेसन गर्ने सेक्स हार्मोन यसमा पनि सेक्स हार्मोन त सेक्रेसन हुन्छ तर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो एकअर्कासँग इन्टरलिङ्क छैन हाइपोथेलेमस र यो चाहिँ द्याट इज द पोस्टेरियर पिट्युटरीमा चाहिँ तपाईले म्याक्सिममले एन्सर गर्नुभयो सो यो चाहिँ एन्सर हुँदैन हाइपोथेलेमसले मैले अघि पनि भने यसले के गर्छ कुनै पनि हर्मोनलाई या त इनहिबिट गर्छ या त यिनीहरूले के गर्छ यिनीहरूलाई सेक्रेसन गर्न के गर्छ तिनीहरूलाई प्रमोट गर्छ बुझ्नुभयो कि नै यसले के गर्छ प्रमोट गर्छ यिनीहरूलाई यिनलाई इनहिबिटिङ र रिलिजिङ हर्मोन भन्छ रिलिजिङ हर्मोन र यसलाई यसमा त तपाईँले हेर्नुभएको छ पोस्टेरियर पिट्युटरीमा त थुप्रै हर्मोनहरू सेक्रेसन हुन्छ थुप्रै भन्दाखेरि वान द्याट इज द अक्सिटोसिन अर्को चाहिँ द्याट इज द एन्टी डायुरेटिक हर्मोन एन्टी डायुरेटिक हर्मोन हर्मोन अर यसैले नै भेसो प्रेसन पनि पढ्नुभएको छ तपाईँ भेसो भेसो प्रेसन भनेको कुरा हेर्नु त यस र यसको त कुनै लिङ्कै भएन सो द एन्सर इज द प्लेसेन्टा एन्ड द ओभरी ल अब तपाईँले लाग्यो होला किन यो एन्सर भयो सो प्लेसेन्टाले के हर्मोन सेक्रेसन गर्छ हो कि नै ल एनीवन कसैले थाहा छ प्लेसेन्टाले कुन कुन हर्मोन सेक्रेसन गर्छ ह्युमेनको प्लेसेन्टाले कुन कुन हर्मोन सेक्रेसन गर्छ फर्स्ट एचसिजी यो ध्यान दिएर राख्नुहोस् है यो सम्झिनुहोस् यो भनेको के हो भने द्याट इज द ह्युमेन फ्लोरिनिक गोनाडो गोनाडोट्रोपिन यो हर्मोन सेक्रेसन गर्छ एउटा अर्को हेर्नुहुन्छ भन्दाखेरि यसैले द्याट इज द प्लेसेन्टल लेक्टोजेन ए लेक्टोजेन भनौँ लेक्टोजेन भनेको मिल्क फर्मेसन गर्ने प्रोलेक्टिनलाई पनि यसले के गर्दो रहेछ सपोर्ट गर्छ अर्को हेर्नुहुन्छ भने एस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन प्रोजेस्टेरोन कुनै कुनै बुकमा चाहिँ तपाईँले रिलेक्सिन पनि भेटाउनुहुन्छ रिलेक्सिन पनि सेक्रेसन गर्छ कसले द्याट इज द प्लेसेन्टाले सो द एन्सर ओभ्रीले पनि के गरिरहेको थियो ओभ्रीको पनि काम के थियो यो यो र यो सेक्रेसन गर्ने हो कि नै त्यही भएर एन्सर इज द बी कन्फ्युज नहोला है यसमा यो एकदमै त्यही भएर यो अलिकति कन्फ्युजिङ टाइपको क्वेसनहरू पनि मैले राखिदिएको छु पुरानो भए तापनि 2001 सोधे तापनि मैले यस्ता क्वेसनहरू चाहिँ यसमा राखिदिएको छु अलिक प्रोबेबल क्वेसन र त्यसपछि तपाईँले जहाँ बिगार्नुहुन्छ त्यस्तो टाइपको क्वेसनहरू पनि मैले यसमा राखेको छु अघि अझ पनि अगाडि अगाडि तपाईँले सम्झिँदै जानुहुन्छ बुझ्दै जानुहुन्छ ल अब यस पछाडि हामी जान्छौँ यहाँ ल अब बताउनु त एचसिजी प्लासेन्टा द एन्सर इज द प्लासेन्टा क्वेशन छोड्नु पनि हजुरले प्लासेन्टा सर डी ट्युबेल को त छोड्नु भयो ट्युबेल खै ए ट्युबेल हैन ल ल ल सर ट्युबेल एकछिन एकछिन ल ठिक छ पहिला यसले हामी सकौँ अनि त्यस पछाडि हामी त्यसमा द एन्सर इज द प्लेसेन्टा ओके एन्सर अघि नै मैले भने अनि अब यो बताउनु त एडिनो हाइपोफाइसिस र पार्स इन्टरमिडियाले के सेक्रेसन गर्दो रहेछ त दुईटा कुरा पढ्नु छ एउटा एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस हो कि नै एडिनो हाइपोफाइसिसले कुन कुन हर्मोन सेक्रेसन गर्छ ल यहाँ ध्यान दिएर सुन्नुहोस् है दुईटा कुरा एउटा चाहिँ तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि द्याट इज द एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिसमा सबसे फर्स्ट हामीले सम्झिनुहोस् ग्रोथ हर्मोन अर्को अघि मैले भनेको थिएँ द्याट इज द प्रोलेक्टिन प्रोलेक्टिन यो त दुईटा स्पेसली के गर्छ यिनीहरूले सेक्रेसनै गर्छ बुझ्नुभयो कि नै
बाकी यिनीहरूको काम के हो भने स्टिमुलेट गर्ने. स्टिमुलेट भनेको के हो? सिम्पल, जसरी कोही मान्छे सुतिरहेछ त्यसलाई गएर झकझकाइदिने, द्याट इज सिम्पली नोन एज द स्टिमुलेसन. सो त्यस्तै यसको अब स्टिमुलेटिङको कुरा गर्नुहुन्छ भने थर्डमा हामीले के भन्छौँ, द्याट इज द थाइरोइड स्टिमुलेटिङ हर्मोन. थाइरोइड स्टिमुलेटिङ हर्मोन, फोलिकल हर्मोन. अब म सर्टकट लेखिदिन्छु है, टिएसएच. अर्को हेर्नुहुन्छ भने एसिटिएच, एसिटिएच एडिनोकोर्टिक ट्रोपिक हर्मोन, द्याट इज द फोलिकल स्टिमुलेटिङ हर्मोन, र अर्को ल्युटिनाइजिङ हर्मोन. यति चाहिँ तपाईँले सम्झिनु पर्यो. अनि मिडल लेग, अघि मैले मिडल लेग पनि बताएको थिएँ, मिडल पिट्युटरीले कसले के सेक्रेसन गर्छ, एउटा मात्र, द्याट इज द मेलानोसाइट स्टिमुलेटिङ हर्मोन, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन. र लास्टमा दुईटा हर्मोन मात्र सेक्रेसन गर्छ, जुन म अघि पनि भनिसकेको थिएँ, द्याट इज द न्युरो हाइपोफाइसिसले. न्युरो हाइपोफाइसिसले के सेक्रेसन गर्छ, एउटा चाहिँ एन्टी डायोरेटिक हर्मोन, अर्को द्याट इज द अक्सिटोसिन. यो एडिएच को काम के होला त भन्नु त. मोबाइल नम्बर क्वेशन हेरिदिनु सर. ट्वेल्भ नम्बर, अहिले म यस पछाडि यो सकिसकेपछि हामी ट्वेल्भमै जानौँ जाम्ला. अहिले मैले त्यसले छुटाएको छैन, पिन्न मानस तपाईँहरू. ल भन्नु त, युरिनमा वाटरको कन्सन्ट्रेसन. यसले सिम्पल हामी बुझौँ है, यसले वाटर लेभल मेन्टेन गरेर राख्छ, वाटर लेभल इन द बडी. अक्सिटोसिनलाई हामीले के भन्छौँ, यो अक्सिटोसिन हाम्रो कस्तो हर्मोन हुन्, बर्थ हर्मोन भन्छ यसलाई, बर्थ हर्मोन. यसैलाई हामीले के भन्छौँ, पार्चुरेटिङ हर्मोन पनि भन्छौँ, पार्चुरेटिङ हर्मोन. यसलाई अर्को हुन्छ भने मिल्क रिलिजिङ हर्मोन, मिल्क रिलिजिङ हर्मोन. अर्को यसलाई के भन्छ, लभ हर्मोन पनि यसैलाई भन्छ है. जामा सोध्यो भने ध्यान दिनु होला, के भन्यौँ, द्याट इज द बर्थ हर्मोन, कार्चुरेटिङ हर्मोन, मिल्क रिलिजिङ हर्मोन र लभ हर्मोन, द्याट इज द अक्सिटोसिन. ल अब यति चाहिँ यसमा सम्झिनु पर्यो. ल अब क्वेसन नम्बर ट्वेल्भ, क्वेसन नम्बर ट्वेल्भ यो होइन. ल अब बताउनु त, यो के होला, भर्खर मैले पेप्टाइड भन्ने मैले लेखाएको थिएँ, के होला? डी. ल डी. ल के एन्सर आयो त? ग्रोथ हर्मोन हुँदैन, ग्रोथ हर्मोन हुन्छ कि हुँदैन? ग्रोथ हर्मोन हुन्छ. ल यस्तो टाइपमा दियो भने तपाईँले सम्झिनु होला है, यहाँ के भनेको छ भने त न्युरोपेप्टाइड भनेर भनेको छ, न्युरोपेप्टाइड भनेर भनेको छ. न्युरोले त तपाईँले के हुन्छ, इन्डिकेसन गर्छ यसले ब्रेनसँग एसोसिएटेड भएको भनेर सम्झिने हुनुभयो कि नै. अब हुन त यो ग्रोथ पनि तपाईँको पिट्युटरी ब्रेनसँग नै एसोसिएटेड भएको छ, अक्सिटोसिन. एन्सर हामी कहाँ जाने, द्याट इज द अक्सिटोसिनलाई नै. यसलाई हामीले सेक्स हर्मोनमा अघि पनि हामीले कुरा गरेका थियौँ, स्टेरोइड हर्मोनसँग पनि यो चाहिँ तपाईँहरूको अक्सिटोसिनको उसमा राख्दा हुन्छ, द्याट इज द, यो चाहिँ कस्तो हर्मोन हुन्, द्याट इज द पेप्टाइड हर्मोन हुन्. ओके ल अब चाहिँ हामी क्वेशन नम्बर 13. ल सर, इन्सुलिन पनि त्यही होइन, पेप्टाइड हर्मोन नै होइन इन्सुलिन पनि? इन्सुलिन, इन्सुलिन पनि तपाईँहरूको के हुँदो रहेछ भन्दाखेरि पेप्टाइड हर्मोन नै हुन्. इन्सुलिन र ग्लुकागोन दुइटै पेनक्रियाजेसले सेक्रेसन गर्ने दुइटै तपाईँको पेप्टाइड हर्मोन हुन्छ. यसमा चाहिँ तपाईँले बुझ्नुपर्छ है, यो इन्सुलिन र ग्लुकागोन दुइटै पनि पेप्टाइड नै हुन्, तर यहाँ न्युरो भनेर भन्नेको कारणले गर्दाखेरि हामी अक्सिटोसिनमा गइरहेछौँ. ए हस् सर. ल अर्को अब यो क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 14, क्रसिङ सिन्ड्रम. एड्रिनल कर्टेक्स, एड्रिनल कर्टेक्स. ल एड्रिनल कर्टेक्स आयो. ल अरू अरू, एड्रिनल मेडुला, एड्रिनल कर्टेक्स, एड्रिनल मेडुला पनि आयो. ल एड्रिनल मेडुला पनि आइदियो. ल हेर्नु त, यहाँ क्रसिङको कुरा आइसकेपछि यहाँ मेडुला पनि आइदियो, एड्रिनल तपाईँहरूको कर्टेक्स पनि आइदियो. के होला यसको एक्चुअली एन्सर? अप्सन बी नम्बर, एड्रिनल कर्टेक्स, एड्रिनल कर्टेक्स. भेरी गुड, भेरी गुड. एड्रिनल कर्टेक्स, एड्रिनल मेडुला. त्यहाँ पनि के आइरहेछ, डी डी डी. लिभर पनि हुन्छ र भने, लिभर त हुँदैन होला. ल अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, होइन होइन, उता युट्युब लाइभमा डी पनि एन्सर राख्नुभएको छ उहाँहरू. ल अब यहाँ ध्यान दिएर हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ यो एड्रिनल ग्ल्यान्डको. एड्रिनल ग्ल्यान्ड चाहिँ तपाईँले सम्झिनै पर्छ. हेर्नुहोस् यो एड्रिनल ग्ल्यान्ड जुन छ नि, एड्रिनल ग्ल्यान्ड, यसलाई हामीले के भनेको थियौँ भन्दाखेरि, एड्रिनल ग्ल्यान्ड
एड्रिनल ग्ल्यान्ड यसलाई त सबसे फर्स्ट हामीले के भनेका थियौँ सुप्रा रेनल ग्ल्यान्ड भनेका थियौँ हो कि नै सुप्रा रेनल ग्ल्यान्ड अर्को यसैलाई नै हामीले के भनेका थियौँ इमर्जेन्सी ग्ल्यान्ड भनेका थियौँ इमर्जेन्सी ग्ल्यान्ड अर्को यसलाई नै हामीले भनेका थियौँ थ्री एफ एन्ड फोर एस ग्ल्यान्ड हो कि नै थ्री एफ भनेको के हो फियर फाइट र फाइट अनि फोर एस भनेको यसले के ब्यालेन्स गर्छ सुगर रिटेन्सन गर्छ अर्को भने सल्ट रिटेन्सन गर्छ सेक्स हर्मोन सेक्रेसन गर्न हेल्प गर्छ र इनर्जीको सर्सेस पनि यही हो या स्लिपिङ स्लिपिङमा पनि हेल्प गर्छ यो चाहिँ कुरा हामीले सम्झिनुपर्छ अब हामी यसमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि एड्रिनल कर्टेक्समा हेर्नुहुन्छ भन्दाखेरि यसको तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिभिजन छ यो एड्रिनल कर्टेक्सको एड्रिनल कर्टेक्सको अहिले म यहाँ बताउँछु तर यसको क्वेसन चाहिँ मैले पछाडि राखेको छु फेरि एड्रिनल कर्टेक्समा स्पेसली हेर्नुहुन्छ भने हामी तिन टाइप्सको त्यसको जोनहरू डिभाइड भएको छ के भन्छौँ द्याट इज द जोना ग्लोमेरुलसा अर्को द्याट इज द जोना फेसिकुलाटा अर्को हामी के भन्छौँ द्याट इज द जोना रेटिकुलारिस अब यो हेर्नुहोस् अब यसले के सेक्रेसन गर्छ यो सेक्रेसन पनि चाहिँ तपाईँले सोध पछाडि पछाडिको क्वेसनमा मैले राखिदिएको छु यसलाई मैले मेटेँ है अँ हेर्नु त हुन्छ सर हुन्छ म यता मेटेँ है पक्नुहोस् यस्तै लेखिदिन्छु ल हेर्नुहोस् त मिनरलो कर्टिकोइड मिनरलो कर्टिकोइड अर्को हेर्नुहुन्छ भने द्याट इज द ग्लुको कर्टिकोइड र नेक्स्ट वान द्याट इज द सेक्स कर्टिकोइड अहिले त हामी यहाँ भन्न त क्यास सजिलो छ हेर्नु त ठ्याक्क हेर्ने बित्तिकै हामीले भनेका छौँ ग्लोमेरुलसा मिनरलो कर्टिकोइड फेसिकुलाटा ग्लुको कर्टिकोइड रेटिकुलारिस सेक्स कर्टिकोइड तर एक्जाममा जब बस्छौँ त्यसपछि केही पनि हुँदैन त्यो बेला केही तपाईँले के हो ग्लुको कर्टिकोइड के थियो मिनरलो कर्टिकोइड के थियो त्यस पछाडि सेक्स कर्टिकोइड कुनमा थियो भनेर त्यो बेला चाहिँ झुकिनुहुन्छ तपाईँहरू र यो मैले नै झुकेर आएको क्वेसन हो मैले पनि एमबिबिएसको इक्जाम दिँदाखेरि 2017 र 71 त्यो बेला मैले यही क्वेसन सोधेको थिएँ यो फेसिकुलाटावाला ग्लुको कर्टिकोइड कसले सेक्रेसन गर्छ भनेर र त्यो बेला बिगारेर आएको क्वेसन हो यो म सो तपाईँहरूले चाहिँ नबिगार्नुहोस् यसको लागि एउटा के सम्झिने भन्दाखेरि जिएफआर यङ जिएस यसलाई यसरी सम्झिने अहिले म तपाईँले एउटा ट्रिप बताउँछु यो कहिले पनि अब बिग्रिँदैन तपाईँहरूको कसरी भन्दाखेरि यसलाई अन्यथा नलिनु न पढाउने बेलामा मैले चाहिँ यो अघि नानीले भन्नुभएको थियो नि ट्रिक त्यस्तै यो ट्रिक जस्तै मैले चाहिँ भन्छु तपाईँले हेर्नुहोस् यो भनेको के हो भने जिएफआर भनेको गर्लफ्रेन्ड राम्रो छ मज गर साले भनेर मैले सम्झेको थिएँ तपाईँहरूले पनि त्यस्तै सम्झिने हेर्नु त मैले के भने गर्लफ्रेन्ड राम्रो छ मज गर साले भनेर गुलको कर्टिकोइड तपाईँहरूको यो जोना ग्लोमेरुलसाले जहिले पनि के सेक्रेसन गर्छ मिनरलो कर्टिकोइड जोना फेसिकुलाटाले जहिले पनि के सेक्रेसन गर्छ द्याट इज द गुलको कर्टिकोइड अर्को चाहिँ रेटिकुलारिसले के सेक्रेसन गर्दो रहेछ द्याट इज द सेक्स कर्टिकोइड ओके ल यति चाहिँ तपाईँहरूले सम्झिनु होला ल अब चाहिँ एउटा लास्ट क्वेसन हामी गर्छौँ त्यस पछाडि हामी फेरि यस पछाडि हामी कन्टिन्यू गरौँला हामी यसमा थुप्रै क्वेसनहरू छ मैले चाहिँ यसमा हजुर 14 को आन्सर 14 को आन्सर के होला त तपाईँले के भन्नुभयो एड्रिनल कर्टेक्स र यो क्रसिङ डिजिज भनेको कस्तो हो भन्दाखेरि तपाईँको अघि मैले बताएको थिएँ नि द्याट इज द ग्लुको कर्टिकोइड त्यही ग्लुको कर्टिकोइडको ग्लुको कर्टिकोइडको सेक्रेसन धेरै भयो भने त्यसले के गर्दो रहेछ भन्दाखेरि क्रसिङ सिन्ड्रम लाउँदो रहेछ र क्रसिङ सिन्ड्रममा हेर्नुहुन्छ भन्दाखेरि कस्तो हुन्छ भने पछाडि यो घाँटीको ठ्याक्क पछाडितिर बुफालो हम्प भन्छ त्यसले बुफालो हम्प के हुन्छ धेरै फ्याटहरू आएर एकुमुलेट भइदिने एचयुएमपी त्यस्तो हुँदो रहेछ द्याट इज द बुफालो हम्प या यसमा हेर्नुहुन्छ भने एउटा अर्को पनि के हुन्छ भने रेड मुन फेस भनेर पनि भन्छ यस्तो सिचुएसन यसमा के हुन्छ सिम्टमहरू हामी देख्छौँ जब यो क्रसिङ सिन्ड्रम लाग्यो त्यो बेला सर ड्यु टु एडिमा भनेको के हो यो एडिमा भनेको यसो हुँदो रहेछ खासमा हेर्नुहोस् यो ड्यु टु एडिमा भनेर भनिएको छ
Yes, sir. त्यो मुन फेस को चाहिँ के द साइन्स इन्क्लुड मुन ड्यू टु एडिमा भनेर त्यो एक्युमुलेसन नै हुने हो के एडिमामा पनि ए त्यो एक्युमुलेसनलाई नै बताएको छ त्यही कुरा भन्ने हो ल अरे बफिलो के भएर हुन्छ भन्नु भएको त्यही तपाईहरुको यो क्रसिङ सिन्ड्रोम लागिसकेपछि यो एड्रिनल कर्टेक्स को जुन छ नि त्यसमा ग्लुकोकर्टिकोइड धेरै सेक्रेसन भयो भने त्यसले क्रिएट गर्दो रहेछ र लास्ट क्वेशन हाम्रो आजको द्याट इज द यो ल मेटामर्फोसिस इज एक्सेलरेटेड बाइ के होला ल भन्नु त आयोडिन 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 ल यो आयोडिन ल एन्सर इज द आयोडिन अब यसको बारेमा हामी नेक्स्ट क्लासमा यो आयोडिन कसरी हुन्छ भनेर हामी डिस्कस गरौँ ल तपाईँहरूसँग जुन दिन भेटघाट हुन्छ अब द्याट इज द आयोडिन इज द एन्सर यो सबै क्वेसन र यसको कम्प्लिट एन्सर मैले ग्रुपमा चाहिँ तपाईँले पठाइदिएको हुन्छ हुन्छ सर ग्रुपमा चाहिँ राखिदिनु होला हस् थ्याङ्क यू टु अल तर अब फेरि हुन्छ र क्लास एकछिनमा अब आज पार्ट छ सर